masih nih porga khaire tarse संसारले आका पेरो साथी केटाहरूले यहाँदेखि कसरी हामी नै यो फर्स्ट आज हामी
सो गाइज हामी क्लबदेखि निस्क्यौँ लास्ट रमाइलो भयो कि यति रमाइलो कि पसन्द। सो अब हामी यहाँदेखि चाहिँ यता अब होस्टेल त जान्नौँ होला अहिले। यसो यहाँ अब रुमसुम लगेर सुत्दिनु पऱ्यो। होस्टेलमा कति टाइम पो लाग्छ खुल्न, अनि यहाँ सुत्दिने हो कि गएर ए माछ सिक्ने पड्का कुहिरे तर्स्यो अगाडि म ट्राफिक नहोस् ल्याङ हुन्छ त्यो हँसक मुझ पड्काउँदै आज त्यो माबुले म चाहिँ सुस्तरी हिँडिरहेको छु है। सो म जान्छु ए के गऱ्यो होला आएको त त्यसले ल्याङ हुन्छ नि थाहा पाउँछ। अनि ए मलाई मिसफायर हान्दै हिँडाएको त्यो यस्तो बबालाई। तर क्यामेराले मैले भिडियोहरू बनाएन, मोबाइलदेखि भिडियोहरू बनाएको छु भने गाइज त्यो हालिदिइसक्यो होला अगाडि हेर्नुभयो होला। सो अब हामी जान्छौँ, सो जे जस्तो हुन्छ म भन्छु तपाईँहरूलाई। सो गुड मर्निङ गाइज। अनि हामी चाहिँ होटल गयौँ, होटल गएर सुतेको त निन्द्रै लागेन हौ, यत्तिकै पल्टिरहेको थियो जस्तै भयो। अनि झ्याउ लगाएर म जान्छु यार भनेर अनि होस्टेल आइदिरहेको। अनि ठ्याक्क म आउनु लागेला एउटा भाइ, हिजो भाइको बर्थडे थियो अनि त्यहीको कारणले जानु होस्टेल उहाँ क्लब गयो। यस्तो वाइल्ड रमाइलो भयो मान्छेले, यस्तो खतरा रमाइलो भयो। कति हजार हो कि मैले 1 लाख दिलायो। हजुर तिमी त सुतिहाल्यो क्लबमै। तिमी त कति 12 कि कति बजे पल्टेको त सिधै 5 हो कि कति बजेतिर उठ्यो, 1-1.5 घन्टा अगाडि उठ्यो। अनि हामी निस्किने बेला म चाहिँ पल्टी यत्तिकै के हुन्छ नि त। अब खाना खाएको थिएन, अनि अब केटाहरूलाई अब खाना खाएर जाऊँ भनेको रोख भन्दा उहाँ पुगाइदिइहालेँ। पछि त्यो रेडबुल भनेको त के अर्कैवाला एनर्जी ड्रिङ्क लिएर आइदिए, त्यही हान्दै अनि स्यालेडहरू आएको थियो त्यही खाएर बसेँ। पछि चाहिँ मसरुम लिएर मसरुम चिल्ली ल्याउन पठाएँ। त्यो खाएको त आम्बो यस्तो पेट पोल्यो, मेरो पेट लास्टै पोल्यो कि त्यसले। अनि खाएँ जसो अनि यत्तिकै पल्टिकेँ, निन्द्रा लागिरहेको थियो अनि पल्टिरहेको थिएँ पुरा। दाइहरू त हजुर ए कहाँ के हो थाहा नै छैन यार, सब आफ्नो आफ्नो बाटो हिँड्दा कि के हो थाहा नै भएन। सो अब होस्टेल जान गाइज। अब सो ब्लग यस्तै हो, अब थोडा देखाउनु सकिन्न। थोडा अब त्यही हो, निन्द्रले एउटा गएर सो झ्याप्जी होस्टेल पुगौँ अनि सुतौँ। सो हजुरलाई ब्लग के कस्तो लगाउनु गर्नु होला। सो हजुरलाई भेट्छ नेक्स्ट ब्लगमा।